हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। खड्गं चक्रगदेषु चापपरिघान् शूलं भुशुण्डीं शिरः शङ्खं संदधतिं करैस्त्रिनयनां सर्वाङ्गभूषावृताम् नीलास्मद्युतिमास्य पाददशकां सेवे महाकालिकां यामास्तौत स्वपिते हरौ कमलजो हन्तुं मधुं कैटभम् नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जय श्री हरि, जय श्री राधे। श्रीमद्देवी भागवत महापुराण श्रवण गर्दै आउने क्रममा आज हामी आजको नयाँ भाग 19 मा उपस्थित भइसकेका छौं। प्यारा भक्त भागवतहरू, श्रीमद्देवी भागवत महापुराण श्रवणद्वारा हाम्रा सारा पापहरू नाश हुन्छ र भोलिका दिनमा हामीलाई विशेष राम्रो हुँदै जान्छ भन्ने कुरा श्रीमद्देवी भागवत महापुराणको महात्म्य खण्डबाट तपाईँ हामीले श्रवण गरिसकेका छौं। यस्ता प्रकारले अब यहाँ सुतजीले नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई यो कथा श्रवण गराउँदै हुनुहुन्छ। अनि यस्तै प्रकारले हामीहरू पनि श्रद्धा भाव भक्तिपूर्वक श्रवण गरिरहेका छौं। प्यारा भक्त भागवतहरू, अब यहाँ वेदव्यासजीले आफ्ना छोरा सुखदेवलाई विवाह गर बाबु भनेर यसरी यहाँनेरि भनिरहेको अवस्था सुखदेवजीलाई वेदव्यासजीले यसरी बिन्ती गर्दै हुनुहुन्छ, बाबु तिमीले विवाह गर, गृहस्थ धर्मलाई पालन गर त तिम्रो कल्याण हुनेछ भनेर भनिरहँदा यता सुखदेवजीले भन्नुहुन्छ, पिताजी यो गृहस्थ धर्म भनेको त विवाह गर्नु भनेको त यो फलामको पिञ्जडाभित्र बस्नु हो, यो राम्रो होइन। यसले के गर्दैन, आफ्नो लागि राम्रो हुँदैन, व्यक्ति स्वतन्त्र हुन पाउँदैन। यसरी जो सुखदेव हुनुहुन्छ, सुखदेवजीले भन्नुभयो हुँदैन हुँदैन, म त विवाह गर्दिन भनेर भन्दै हुनुहुन्छ उहाँले। सुखदेव स्वामीका यस्ता युक्ति र प्रमाणले भरिएका कुरा सुनेर वेदव्यास अत्यन्त चिन्तामा पर्नुभयो। एवं विधानी वाक्यानि श्रुत्वा व्यास सुखस्य च। अनि मनमा नै सोच्न लाग्नुभयो, अब मैले के गरौँ। सोच्दा सोच्दै उहाँका आँखाबाट आँसुका दुःखका आँसु बग्न लागि। आँसु बगिरहेका छन् प्यारा भक्त भागवतहरू, दुःख लाग्यो। छोराले भने मान्दै अत्यन्त चिन्ता पर्यो, शरीरमा कम्पन छुट्यो र मन ग्लानीमा डुब्यो। यसरी शोक गरिरहेका दिनहीन र शोकाकुल पिता वेदव्यासलाई देखेर आश्चर्यचकित भएका सुखदेवले आफ्ना पिता वेदव्यासलाई भन्न लाग्नुभयो अगाडि गएर, ओहो यो माया कति बलियो छ ल हेर त। सम्पूर्ण 18 पुराणका ज्ञाता, वेदका ज्ञाता, सम्पूर्ण वेद उपनिषदका ज्ञाता, जसले वेदान्त दर्शनका निर्माता अङ्ग उपाङ्ग सहित वेदका ज्ञाता, सर्वज्ञ र विद्वान मेरा पितालाई पनि मोहित गरिरहेको छ। हो यो माया कति बलियो छ, यो माया कस्तो होला, कति दुष्कर होला। म अचम्ममा पर्छु भाइ, के हो यस्तो। यो मायाले सत्यवतीका छोरा विद्वान वेदव्यासलाई पनि यसरी मोहित तुल्याएको छ। पुराणका वक्ता, महाभारतका रचयिता र वेदका विभागकर्ता वेदव्यास पनि आज मोहमा पर्नु भएको छ। हे मेरो भगवान, म आज उनै देवी महामायाको शरणमा जान्छु। उहाँले नै यो संसारका साथै ब्रह्मा विष्णु महेश आदि देवतालाई पनि मोहित गर्नुभएको रहेछ। अरूलाई त नगर्ने कुरै भएन नि। स्वर्ग मर्त्यला पातल मध्ये कुन लोक छ जहाँ मायाको प्रवेश छैन र मायाले मोहित नगरेको कोही छैन। त्यस्तो ठाउँ कहीँ छ त? छैन। मायाले त ब्रह्मा आदि देवताहरूलाई पनि प्राचीन कालमा मोहित गराइसकेका थिए। भगवती जगदम्बाले रच्नु भएको मायाको बल र पराक्रम ठुलो रहेको छ।
ब्रह्मा आदि देवतालाई पनि मायाले मोहित गरेको अवस्था छ। पराक्रम ठूलो छ माया, आश्चर्यदायक पनि उहाँले आफ्नो मायाको प्रभावले नै सर्वज्ञ र अन्तर्यामी भगवानलाई पनि आफ्नो बसमा पार्नु भएको छ। पौराणिकहरूले वेदव्यास भगवान विष्णुका अंश अवतार हुन् भनेका छन्। त्यसो हो तापनि आज मेरा पिता वेदव्यास समुद्री जहाज डुबेर शोकमा परेको बनिया जस्तै हुनुभएको छ। हो के हो यो आश्चर्यको कुरो? मायाको बसमा परेर उहाँले एउटा सामान्य मानिसले चाहिँ आँसु चुहाउनु भएको छ। ओहो, यो त हुनै नसक्ने कुरा भयो। हे मेरो भगवान, ल हेर्नुहोस् त, सम्पूर्ण कुरा जान्नेवाला, वेद उपनिषद सबै कुराका ज्ञाता होइन, जो वेदव्यासजी हुनुहुन्छ, उहाँ पनि मोहित। त आफ्ना छोरा सुखदेवले यसरी सोच्दै हुनुहुन्छ, ओहो यो माया कति बलियो रहेछ। श्रुपातम करोत्यद्य विवश प्राकृतो यथा, जसले ठुला ठुला विद्वानलाई पनि छाड्दैन यो मायाले। वेदव्यासको हुनुहुन्छ, म को हुँ, यो संसार कस्तो वस्तु हो, किन यस्तो भ्रम संसारमा फैलिएको छ। पृथ्वी जल तेज वायु र आकाशद्वारा बनेको शरीरमा बाबु छोराको भावना कहाँबाट आउँछ, केही जान्न सकिँदैन। यो माया अति बलवान छ, जसले मायाका स्वामीलाई पनि वशीभूत गर्दछ। आज मायाका स्वामी कृष्ण द्वैपायन पनि रोइरहनु भएको छ। त सुतजीले अगाडि गएर सोनकादि 88,000 ऋषिहरूलाई भन्नुहुन्छ, सबै कारणहरू कि एकमात्र कारण सबै देवताहरू कि आमा र ब्रह्मा आदि देवताहरू कि स्वामिनी आदिशक्ति भगवतीलाई मनैले याद गरेर शोक सागरमा डुबेका आफ्ना दुखी पिता वेदव्याससँग अरणीबाट पैदा भएका सुखदेव स्वामीले नीतियुक्त वचनले अब भन्न लाग्नुभयो। अगाडि गएर कसले भन्नुहुन्छ त भन्दा सुखदेवजीले भन्नुहुन्छ, पाराशर्य महाभाग सर्वेषां बोधतः स्वयं किं शोकं कुरुषे स्वामिन् यथा ज्ञः प्राकृतो नरः। हे पिताजी, हे पराशर का पुत्र, हे मेरा पिता, हे भाग्यशाली महर्षि, हजुर त सबैलाई ज्ञान दिने गुरु हुनुहुन्छ होइन र? गुरु भएर पनि हजुर यस्तो शोकमा किन डुब्नु भएको छ? हजुरले जस्तो पीर चिन्ता र शोक र केही नजानेका मूर्खहरूले मात्र हजुरले जस्तो चिन्ता गर्दछन्। हे पिताजी, म हजुरको छोरा हुँ, परन्तु पूर्व जन्ममा म के थिएँ, को थिएँ र हजुर को हुनुहुन्थ्यो, यो कुरा कसले जानेको छ? यो संसार त ज्ञानीहरूका लागि एउटा भ्रान्ति मात्र हो। हजुरले धैर्य धारण गर्नुहोस्, विवेकको सहयोग लिनुहोस् र मनमा चिन्ता नगर्नुहोस्। हे बुद्धिमान पिताजी, यो संसारलाई मोहको जाल सम्झेर हजुरले शोकको परित्याग गर्नुहोस्। हजुर यो शोकबाट बाहिर निस्कनुहोस्। यसरी सुखदेवजीले सम्झाइराख्नु भएको छ। अब वेदव्यासजी त चिन्तामा हुनुहुन्छ। ओहो, मेरो छोराले विवाह नगर्ने भयो, तनावमा हुनुहुन्छ नि एकातिर होइन। भन्नुहुन्छ, भोजन ग्रहण गरेपछि भोक मेटिन्छ। हे मेरा पिता, तर छोराको मुख देखेरै मेटिँदैन। हजुरले भोजन त गर्नुहोस् न, भोजन पनि गर्दैन छोड्नु बाबा, के हो यस्तो? मेरो मुख हेरेर भोक मेटिन्छ? मेटिँदैन। पानी पिउनाले प्यास मेटिन्छ र पुत्र दर्शनले मेटिँदैन। हे मेरा पिताजी, यसै गरी सुगन्धित पदार्थले नाक रमाउँछ, मिठा कुरा सुनेर कान रमाउँछ र नारीको साहचर्य पाएर ज्ञानी पुरुषले अत्यन्त आनन्दको अनुभव गर्दछ। हे मेरा पिता, संसारको स्वभाव यस्तै छ। म हजुरको छोरा हुँ, हजुरको कल्याणका लागि मैले के गर्नुपर्छ त अब हजुरले बताइबक्सियोस्, म सुन्न चाहन्छु। कुनै जमानामा अजिगर्ता नाम भएका एकजना ब्राह्मणले पैसा लिएर आफ्नो छोरा सुनसेपलाई हरिश्चन्द्र राजाको हातमा बेचिदिएका थिए। त्यस मानेमा सुखको साधन धन मात्र रहेछ, धन नै सुखको राशि रहेछ। तपाईलाई लोभ छ भने धनको सञ्चय गर्नुहोस्। म हजुरको छोरा हुँ, मैले हजुरको निमित्तमा के गर्नुपर्छ आज्ञा होस् पिताजी। हे बुद्धिमान पिताजी, हजुर दूरदर्शी हुनुहुन्छ र दैवलाई पनि जान्नुहुन्छ। मलाई आफ्नो बुद्धिबाट त्यो ज्ञान दिनुहोस् बरु, जसबाट आमाको गर्भमा पटक पटक परिरहने डरबाट मुक्त हुन सकौं, त्यो ज्ञान मलाई दिनुहोस्। हे मेरा पिता, पवित्र आत्मा भएका हे मेरा पिताजी, कर्मभूमि संसारमा मानिस भएर जन्मने कुरा दुर्लभ छ, त्यसमा पनि उत्तम कुलमा ब्राह्मणको घरमा जन्म लिने कुरा अझ दुर्लभ मानिएको छ। म संसारमा बाँधिएको छु भन्ने मेरो बुद्धि चित्तमा रहेकै छ। अझै पनि मेरो बुद्धि संसारको वासनाको जलमा निरन्तर फसिरहेको छ र
फसिरहनेछ हे पिताजी। यस्तो पाराले हो भने त्यसैले यसबाट कसरी मुक्त हुन सकिन्छ त्यो भन्नुहोस्। सीमारहित बुद्धि भएका आफ्ना छोरा सुखदेवले यसरी निवेदन गरेपछि वेदव्यासले शान्त स्वभावका र सन्यासी बन्न तयार भएका सुखदेवसँग भन्नुभयो, हे पुत्र, पठपुत्र महाभाग मया भागवतं कृतं शुभं न चाति विस्तीर्णं पुराणं ब्रह्म संहितं। हे भाग्यशाली पुत्र, मैले श्रीमद्देवी भागवत महापुराणको रचना गरेको छु। तिमीले यो श्रीमद्देवी भागवत महापुराण पढ। वेद झैं मानिएको यो पवित्र पुराण धेरै ठुलो पनि छैन, सानो छ तर ज्ञान ठुलो छ। यसमा 12 स्कन्द रहेका छन्। हे मेरा पुत्र, पुराणमा 5 लक्षण घट्दछन्। यो पुराणमा 5 वटा लक्षण छन्। स्कन्दाः 12 तत्रैव। मेरो विचार अनुसार त यो महापुराण सबै पुराणहरूको अलङ्कार हो। हे महामती पुत्र, जुन भागवतको श्रवण मात्र गर्दा सत्य पदार्थ र असत्य पदार्थको यथार्थ ज्ञान उदाउँछ त्यो भागवत तिमीले पढ्नु पर्दछ। एकपटक महाप्रलयको समयमा वरको पातमा सुत्नुहुने बालक जो बाल रूपधारी भगवान मुकुन्द विचार गरिरहनु भएको थियो कि कुन चिदात्माले कुन प्रयोजनबाट कुन कुन द्रव्यको प्रयोग गरी मलाई यति सानो बालक रूपमा पैदा गरेका छन्, यो सबै कुरा मैले कहाँबाट जान्न सक्छु। यसरी चिन्ता गरिरहेका भगवान बाल मुकुन्दलाई आद्य शक्ति भगवतीले सम्पूर्ण अर्थ खुलाउने ज्ञानलाई आधा श्लोकमा भन्नुभयो, सर्वं खल्विदमेवाहं नान्यदस्ति सनातनम। अर्थात यो सबै देखिने दृश्य मेरै रूप हो, म बाहेक यहाँ कुनै पनि सनातन पदार्थ छैन। यो सुनेको कुरा भगवान विष्णुको मनमा पहिले पनि उदाएको थियो। यसरी बाल मुकुन्दका रूपमा सुतिरहेका भगवान उनै मुकुन्दलाई उनै भगवान श्रीहरि विष्णु नै हुनुहुन्छ। उहाँलाई भगवतीले यो भन्नुभएको थियो। अहिले उहाँले आफ्नै सामु आएर नदेखिकन कसले उच्चारण गर्यो। अहिले अब त्यसरी सुनिसकेपछि बाल मुकुन्दले यो विचार गर्नुभयो, कसले यो शब्द उच्चारण गर्यो, यो आधा श्लोक उच्चारण गर्नेलाई मैले कसरी जानु, त्यो उच्चारण गर्ने व्यक्ति नारी पुरुष वा नपुंसक के हो भन्ने कुरा पनि त मैले छुट्याउन सकिनँ। यसरी चिन्ता गरिरहनु भएका भगवान विष्णुले त्यो आधा श्लोकमा सुनिएको ज्ञानलाई हृदयमा धारण गर्नुभयो, त्यसैलाई बार बार मनमा खेलाउनु भयो। त्यही कुरा मुखले बार बार उच्चारण गर्नुभयो। वरको पातमा सुतिरहनु भएका भगवान बालमुकुन्द वास्तवमा ज्यादै चिन्ताकुल हुनुभएको थियो। त्यसै बेला शङ्ख चक्र गदा पद्म जस्ता उत्तम अस्त्र धारण गर्नुभएकी, 4 बाहुले सुहाउनु भएकी, शान्त स्वरूपमा रहनु भएकी, कल्याणमय शान्तिमय दिव्य वस्त्र गहनाले सजिनु भएकी महालक्ष्मी आफै जस्ता सुन्दर ऐश्वर्यले सुहाएका सङ्गिनीहरूका साथमा प्रकट हुनुभयो। जय बोलो भगवती उमा की जय होस्। अत्यन्त सुन्दर एवं आकर्षक अनुहार भएकी भगवती महालक्ष्मी परम तेजस्वी भगवान विष्णुका सामु मन्द मन्द मुस्कुराउँदै प्रकट हुनुभयो। त्यस महाप्रलयको कालो अन्धकारमा चारैतिर जल मात्र देखिएको स्थितिमा बिना आधार उदाएकी अत्यन्त सुन्दरी दिव्य लक्ष्मीलाई देखेर कमल जस्ता आँखाले सुहाउनु भएका भगवान विष्णु अत्यन्त चकित हुनुभयो। त्यो समयमा भगवती महालक्ष्मीका वरिपरि रति भूति बुद्धि मति कीर्ति स्मृति धृति श्रद्धा मेधा स्वदा स्वाहा क्षुधा निद्रा दया गति तुष्टि अनि कृष्टि क्षमा लज्जा जृम्भा तन्द्रा नामक शक्तिहरू आफ्नो सौन्दर्यका साथमा उभिएका थिए। ती सबैले उत्तम आयु धारण गरेका थिए, दिव्य गहनाले सुहाएका थिए। ती सबै शक्तिहरूको छातीमा पारिजातको माला टल्किएको थियो र मालाको बीचमा मोतीको हार सुहाएको थियो। भगवती महालक्ष्मी र उनका सबै सङ्गिनीहरूलाई प्रलयकालको महासागरको पानीमा उभिएको देखेर भगवान विष्णुको मनमा ठुलो आश्चर्य भयो। भगवतीको मायालाई देखेर चकित हुनुभएका महात्मा सर्वात्मा भगवान विष्णुले विचार गर्नुभयो, यी देवीहरू कहाँबाट आए होलान्, कहाँबाट प्रकट भयो होलान् यी देवी, के हो यस्तो? म आफै पनि सानो बालक भनेर वरको रुखको पातमा कसरी आइपुगेँ? यस्तो सानो बालक भनेर म यहाँ कसरी आएँ? यसरी ती बालगोपालले
अथवा भगवान श्री हरि विष्णुले विचार गर्नुभयो यी देवी कहाँबाट आएकी होलिन्। विचार गर्दै हुनुहुन्छ जल मात्रै देखिने महासागरमा बरको रुख कहाँबाट पैदा भयो र यो बरको रुख पैदा नभई त पात आएन होला, यो पातमा म कसरी आएँ? कसले मलाई सानो सुन्दर बालक बनाएर बरको पातमा सुतायो? यी देखिने देवी मेरी आमा होइनन्, यिनी कुनै विचित्र माया हुन्। यिनले कुन कारणले अहिले मलाई दर्शन दिएकी होलिन्? अब मैले नजानेको विषयमा कति तर्क राखिराखौँ? अथवा यहाँबाट कतै जाउँ अथवा चुपचाप रहेर बालककै हिसाबले सावधान भई यहीँ बसौँ? यसरी हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, जो भगवान श्रीहरि विष्णु हुनुहुन्छ, भगवान श्रीहरि विष्णुले यसरी विचार गर्नुभयो। तब वेदव्यासजीले अगाडि गएर भन्नुहुन्छ बरको पातमा शयन गर्नुहुने बालमुकुन्दलाई अचम्ममा परेको देखेर भगवती लक्ष्मीले मिठो मुस्कानका साथमा त्यो समयमा भन्नुभयो, हे मुकुन्द, उवाच सस्मितम वाक्यम विष्णु किम विस्मितो ह्यसि। तपाईँ किन आश्चर्यमा पर्नुभएको छ? तपाईँ त महाशक्तिकै मायाद्वारा पहिले पहिले पनि अनेकौं सृष्टि र प्रलय हुँदा यसै गरी पटक पटक प्रकट भएर मलाई बिर्सिने गर्नुहुन्थ्यो। महाशक्ति निर्गुण हुनुहुन्छ, म र तपाईँ सगुण छौँ। जुन संसारमा सात्विकी शक्ति देखिन्छ त्यसलाई तपाईले मेरै शक्ति हो भनेर ठान्नु पर्दछ। तपाईको नाभि कमलबाट प्रजापति ब्रह्मा उत्पन्न हुनुहुनेछ। उहाँले नै रजोगुणको आश्रय लिएर सम्पूर्ण ब्रह्माण्डको सृष्टि गर्नुहुनेछ। ब्रह्माजीले नै तपोबलको आश्रय लिएर उत्तम शक्ति प्राप्त गरेर रजोगुणको माध्यमबाट स्वर्ग मर्त्य र पातालमा सृष्टिको सौन्दर्य र लीलामा भरिदिनु हुनेछ। उहाँले सत्व र रजतम नामक गुणसहित पृथ्वी, जल, आगो, आकाश र बतासी पाँचै महाभूतको सृष्टि गर्नुहुनेछ। मनसहित इन्द्रिय र तिनका देवताहरूको रचना गरेर ब्रह्माजीले जगतको पनि रचना गर्नुहुनेछ। यसैले ब्रह्माजीलाई सृष्टिकर्ता भनिनेछ। तपाईलाई सबैले सात्विक गुण भएका कारण विश्वका पालक भनेर चिन्नेछन्। अवश्य पनि ब्रह्माजीले क्रोध गर्दा उहाँको आँखी भौको बीचबाट रुद्र भगवान हुनुहुनेछ। रुद्रले नै घोर तपस्या गरेर तामसी शक्ति प्राप्त गरी कल्पको अन्त्य समयमा ब्रह्माजीद्वारा रचिएको सृष्टिलाई संहार गर्नुहुनेछ। आज म यिनै कुरा बताउन हजुरको समीपमा आएकी छु। मलाई तपाईले आफ्नो सात्विकी शक्ति हुन् भनेर चिन्नुहोस्। हे मधुसूदन, म अब हजुरसँगै रहनेछु, सधैँ रहने गरेकी पनि छु। म हजुरको हृदयमा सधैँ निवास गर्दछु। भगवान श्री हरि विष्णुले अगाडि गएर भन्नुहुन्छ, हे शुभाङ्गी सुन्दरी, केही समय पहिले मैले स्पष्ट अक्षर भएको आधा श्लोक सुनेको थिएँ। त्यो कल्याणकारी र रहस्यले युक्त श्लोक कसले भनेको हो? हे सुन्दरी, यो कुरा मलाई बताउनुहोस्। हे उत्तम अनुहार भएकी सुन्दरी, मलाई धेरै चिन्ताले सताइरहेको छ। जसरी गरीब मानिसले सधैँ धनको चिन्ता गरिरहन्छ, त्यसै गरी म पनि यी अक्षरहरू बोल्ने को होला भन्ने कुरामा चिन्ता गरिरहेको छु। भगवान विष्णुका कुरा सुनेर मन्द मन्द मुस्कान छर्दै सुन्दर अनुहार भएकी महालक्ष्मीले प्रेमपूर्वक भन्नुभयो, हे विष्णु, मेरा कुरा सुन्नुहोस्। म सगुण रूप भएकी र चार बाहु धारण गर्ने भगवती हुँ। हजुर जान्नुहुन्छ अथवा जान्नुहुन्न, तर म सबै गुणहरूकी खानी भएर पनि गुणभन्दा फरक छु। हे भाग्यशाली देवता, तपाईले थाहा पाउनुहोस् कि त्यो आधा श्लोक उनै पराशक्तिले भनेकी थिइन्। तपाईले त्यो श्लोकलाई वेदको सार, कल्याणकारी र पुण्यदायी देवी भागवत हो भन्ने कुरा बुझ्नुहोस्। यसरी जान्नु पर्दछ, हे शत्रुमर्दन विष्णु, मलाई भगवतीको परम कृपा हुन्छ भन्ने कुरा म पनि स्वीकार गर्दछु र हजुरले पनि स्वीकार गर्नुपर्छ। उहाँले तपाईमाथि कृपा गर्ने उद्देश्यले नै परम रहस्यमय मन्त्र सुनाउनु भएको हो। भगवतीले भनेको त्यो आधा श्लोकलाई मनमा राख्नुहोस् र कहिले पनि त्यसलाई नबिर्सिनुहोस्। त्यो आधा श्लोक शास्त्रहरूको निचोड हो र महाविद्या पराशक्तिले हजुरको कल्याण चिताएर सुनाउनु भएको हो। त्यो आधा श्लोक त्यत्तिकै प्राप्त गरिएको होइन। महालक्ष्मीकाय मंगलमय वचन सुनेर चतुर्बाहु नारायणले पहिले सुनेको श्लोकलाई मन्त्र
ठान्नुभयो र सधैँका लागि मुटुमा धारण गर्नुभयो, हृदयमा धारण गर्नुभयो। केही समयपछि भगवान नारायणको नाभिमा कमल पैदा हुन गयो। त्यो कमलमाथि ब्रह्माजी उत्पन्न हुनुभयो। दैत्यहरूसँग डराएर ब्रह्माजी भगवान विष्णुको शरणमा जानुभयो। भगवान विष्णुले पनि मधुर कैटवका साथमा भयङ्कर युद्ध गरेर तिनीहरूलाई मारिदिनुभयो। त्यस पछाडि भगवतीले उपदेश दिनुभएको उक्त महामन्त्र जप्न लाग्नुभयो। भगवान वासुदेवलाई जप गरिरहेको देखेर ब्रह्माजीले भन्नुभयो, हे जगदीश्वर, हे पुण्डरीकाक्ष, तपाईँ सर्वोत्तम देवता हुनुहुन्छ। फेरि आज कसको मन्त्र जप्दै हुनुहुन्छ? तपाईको मन्त्र अरूले जप्नु पर्ने हो, तर तपाईले अरूको मन्त्र जप्दै हुनुहुन्छ, के हो यो? फेरि आज कसको मन्त्र जप्दै हुनुहुन्छ? हे मेरो भगवान, तपाईँ भन्दा ठुलो अर्को को छ जसको ध्यान गर्दा तपाईँ यति विधि खुसी देखिनुहुन्छ? भनेर यसरी प्रश्न गरेपछि भगवान श्री हरि विष्णुले अगाडि गएर भन्नुहुन्छ, मयि त्वयि च या शक्ति क्रिया कारण लक्षण विचारण महाभाग या सा भगवती शिवा। हे महाभाग ब्रह्माजी, तपाईले गम्भीर चिन्ता गर्नुहोस्। तपाईमा र ममा काम गराउने जुन शक्ति रहेको छ त्यो शक्ति नै भगवती पराशक्तिको रूप हो। उनैको आधारमा निराधार महासागरमा यो जगत अडिएको छ। ती महाशक्ति साकार हुन् अनि सीमाहीन छन्, नित्य छन् र ऐश्वर्यमय छन्। यो सम्पूर्ण जड र चेतनले भरिएको संसार उनै पराशक्तिले रचेकी हुन्। जब ती भगवती प्रसन्न हुन्छन् तब आफ्ना भक्त मनुष्यहरूको उद्धारका निमित्त वरदान प्रदान गर्दछिन्। उनै भगवती सनातनी परमा विद्या हुन्। संसारलाई बन्धनमा पार्ने र मुक्त तुल्याउने कारण पनि उनै हुन्। उनै सबै ईश्वरहरूकी पनि स्वामिनी हुन्। म तपाईँ र यो हाम्रा सामु देखिने संसार भगवतीको चैतन्य शक्तिबाट पैदा भएका हुन्। हे ब्रह्माजी, तपाईँ निष्पाप हुनुहुन्छ। शक्तिलाई मैले जसरी वर्णन गरेँ त्यसै रूपमा जान्नुहोस्, यसमा केही पनि सन्देह छैन। भगवतीले आधा श्लोक पढेर जुन कुराको उपदेश दिनुभएको छ त्यो नै सच्चा देवी भागवत हो। द्वापर युग सुरु भएपछि त्यसलाई विस्तार गरिनेछ, यसरी बताइएको छ। भगवान विष्णुको नाभिमा रहेको कमलमा बस्नुभएका ब्रह्माजीले विष्णुको मुखबाट भागवत श्रवण गर्नुभयो। पछि उहाँले आफ्ना अत्यन्त बुद्धिमान छोरा नारदजीलाई उपदेश गर्नुभयो, त्यही श्रीमद्देवी भागवत महापुराण। फेरि नारदजीले त्यही भागवतको रहस्य मलाई सुनाउनु भयो र अहिले मैले त्यसैलाई 12 स्कन्धमा फैलाएर पुरा गरेको छु भनेर वेदव्यासजी भन्नुहुन्छ। हे भाग्यशाली पुत्र, हे छोरा भनेर वेदव्यासजीले आफ्ना छोरालाई सम्झाउँदै हुनुहुन्छ। वेद समान गौरव भएको 5 प्रकारका लक्षणले युक्त भएको र भगवतीका उत्तम चरित्रले ओतप्रोत भएको श्रीमद्देवी भागवत महापुराण पढ। तिमीले तत्त्वज्ञान र रसले परिपूर्ण वेदको सूत्रात्मक अर्थलाई विस्तार गरिएको छ श्रीमद्देवी भागवत महापुराणमा। हे मेरा छोरा, धर्मशास्त्र समान पुण्यदायक श्रीमद्देवी भागवत सबै पुराणहरूमा उत्तम रहेको छ। धर्मशास्त्र समान पुण्यम, यहाँ त धर्मशास्त्र समान पुण्य प्रदान गर्नेवाला श्रीमद्देवी भागवत महापुराण रहेको छ। यसमा वृत्र नामक असुरको कथा पनि रहेको छ। यसै गरी यसमा आख्यान र उपाख्यान पनि जोडिएको छ। यो ब्रह्म विद्याको खजना हो र संसार रूपी सागरबाट पार लगाउने उत्तम ढुङ्गा पनि हो। हे भाग्यशाली पुत्र, तिमीले श्रीमद्देवी भागवत अवश्य पनि पढ्नु पर्दछ, किनकि तिमी बुद्धिमान र सुयज्ञ पनि छौ। हे उत्तम पुत्र, हे उत्तम पुरुष, यो श्रीमद्देवी भागवत नामक पुराण पुण्यदायक छ। तिमीले यसभित्र रहेको 18,000 श्लोकहरूलाई हृदयमा राख। श्रीमद्देवी भागवतलाई जसले पाठ गर्दछन् अथवा जसले सुन्दछन् तिनीहरूको अज्ञानको नाश हुन्छ। यो पुराण ज्ञानरूपी सूर्यको बोध गराउने, सुख शान्ति दिने, धन धान्य प्रदान गर्ने, लामो आयु दिने, सबैको कल्याणकारी र छोरा नाति आदि सन्तानको पनि वृद्धि र समृद्धि गर्ने पुण्यमय कृति हो। लोमहर्षणका छोरा र मेरा चेला धर्मात्मा सुतजीले तिमीसँग आएर यो श्रीमद्देवी भागवत महापुराण पढ्नेछन् भनेर यसरी बताउनुहुन्छ प्यारो भक्त भागवतहरू। त सुतजी अगाडि गएर भन्नुहुन्छ, इत्युक्तम तेन पुत्राय मह्यं च कथितम किल। नैमिषारण्यमा बस्ने मेरा प्यारा ऋषिहरू वेदव्यासले मेरो विषयमा यसरी आफ्ना छोरा सुखदेव स्वामीलाई जानकारी दिनुभएको थियो।
भनेर सुतजी भन्नुहुन्छ। हे ऋषिश्वर हो, त्यसपछि मैले उहाँसँग नै सम्पूर्ण पुराण संहिता विधिपूर्वक पढेको हुँ। आफ्ना पिता वेदव्यासबाट सम्पूर्ण पुराण पढेपछि सुखदेव स्वामी व्यासजीकै पवित्र आश्रममा रहन थाल्नुभयो। अब बिस्तार बिस्तार गरेर। तर ब्रह्माजीका अर्का छोरा नारदजीले जसरी शान्ति पाउनु भएको थियो त्यो शान्ति धर्मात्मा सुखदेवले पाउनु भएको थिएन। एकान्तमा रहेर पनि व्याकुल हुनुहुन्थ्यो र उदासीन भएर चारैतिर हेर्नुहुन्थ्यो र उहाँ धेरै भोजन गर्नुहुन्थ्यो, न त व्रत एवं उपवास गर्न सक्नुहुन्थ्यो। आफ्नो आश्रममा बसिरहेका सुखदेवको यो अवस्था र चिन्ताले मलिन अनुहार देखेर एक दिन वेदव्यासजीले भन्नुभयो, हे पुत्र, हे छोरा, तिमी किन चिन्ता गरिरहन्छौ? अरूलाई सम्मान दिने कलामा सिपालु तिमी किन आकुल व्याकुल देखिन्छौ? ऋणले सताइएको गरिब मानिस जस्तै तिमी किन उदासीन देखिन्छौ? हे पुत्र, म जस्तो पिता हुँदाहुँदै तिमीलाई के कुराको पिर परिरहेको छ? तिमीले मनमा कुनै ग्लानी छ भने छाड, अथवा त्यो ग्लानी केही छ भने त्यो कुरा भन भनेर यसरी यहाँ भन्नुहुन्छ। सबै कुरा भन, नडराऊ, लजाउनु पर्ने कुनै पनि कुरा छैन। आफूले चाहे अनुसार यस आश्रममा बसी सुख भोग गर। बसिरहेका छौ, सुख पनि पाइरहेका छौ, तर भित्री भने चिन्ता त्यहीमा छ नि। किन यस्तो? विभिन्न शास्त्रमा बताइएका ज्ञानहरूलाई विचार गरेर आफ्नो आत्माको चिन्तनमा मन लगाऊ। हे सुन्दर व्रत गर्ने सुपुत्र सुखदेव, मेरो उपदेशबाट तिमीलाई शान्ति प्राप्त भएन भने राजा जनकले पालन गरेको मिथिला क्षेत्रमा जाऊ। यदि मैले भनेको कुरा तिमीलाई विश्वास लाग्दैन भने तिमी कहाँ जाऊ? मिथिला क्षेत्रमा जाऊ। अब सुखदेवलाई वेदव्यासजीले यसरी भन्न लाग्नुभयो, सम्झाउनुभयो। अन्तिममा अब बुझ्दैनन्। श्रीमद् भागवत महापुराण पनि पढाउनु भयो, अझै बुझ्दैनन्। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, मेरो उपदेशबाट तिमीलाई शान्ति प्राप्त भएन, जाऊ राजा जनक कहाँ जाऊ। हे भाग्यशाली पुत्र, मिथिलाका राजा विदेह जनकले तिम्रो मोह समाप्त पार्नुहुनेछ। उनले गृहस्थ धर्मलाई पालन गरेर पनि विदेह छन्, किनकि राजा जनक सत्यका सागर र धर्म प्राण मानिस हुनुहुन्छ। हे छोरा, राजा जनकको नजिकमा गएर तिमीले आफ्नो सन्देह हटाऊ। उहाँसँग वर्ण र आश्रमको धर्म के हो भन्ने कुरा बुझ। राजर्षि जनक जीवन मुक्त ब्रह्म ज्ञानका चिन्तक, पवित्र स्पष्टवक्ता, शान्तचित्त र योग प्रिय हुनुहुन्छ। यसरी भनिदिनु भयो। परम तेजस्वी पिता वेदव्यासका यस्ता कुरा सुनेर अरणीबाट पैदा भएका महातेजस्वी श्री सुखदेव स्वामीले भन्नुभयो, अगाडि गएर भन्नुहुन्छ, हे धर्मात्मा पिताजी, हजुरले जुन कुरा मलाई भन्नुभएको छ तिनै कुरामा मलाई शङ्का लाग्न थालेको छ। के राजा जनक राज्य गरिरहेका छन् अनि ज्ञानी पनि छन्? यो विषय कहीँ पाखण्ड त होइन, कतै पाखण्डीपन त होइन? यो मलाई त्यति विश्वास लागेको छैन। जीवन मुक्त र विदेह राजा जनक खुसी खुसी कसरी राज्य गर्न सक्छन्? हे पिताजी, यो कुरा त आकाशमा फूल छ भने जस्तै र जो राजा जनक छन् यो त त्यस्तै भएन र? आकाशमा फूल फुल्ने कुरा कहीँ हुन्छ? यो कसरी यस्तो हुन सक्छ? यो विदेहको कुरा कसरी भयो? फेरि राज्य गर्ने राजा जनक फेरि कसरी विदेह भए? यसमा मलाई विचित्र सन्देह लागिरहेको छ। हे मेरा पिता, अनि म राजाहरूमा उत्तम राजा विदेह जनकको दर्शन गर्न चाहन्छु। पानीमाथि कमलपत्र ओबानो रहे जस्तै संसारमा डुबेर पनि संसार भन्दा माथि कसरी रहेका छन् त? मलाई जनकको विषयमा सन्देह लागिरहेको छ। हे मेरा पिता, हे भक्तहरूमा उत्तम भक्ता पिताश्री बौद्धहरूले जस्तै उनले पनि मोक्षको आफ्नै किसिमको परिभाषा त गरेका छैनन्। हे महामती पिताश्री, भोगिएको भोग अभोग कसरी हुन्छ र गरिएको कर्म कसरी बन्छ? इन्द्रियहरूको स्वाभाविक व्यवहारलाई मानिसले कसरी मोड्न सक्छ? एउटा छोराको आफ्नै आमा, दिदी, बहिनी वा कुनै अरू प्रमदाका साथ भेद र अभेदको सम्बन्ध हुँदैन। भेद र अभेदको दृष्टि मनमा रहँदासम्म मानिस कसरी जीवनमुक्त बन्छ? राजा जनकको जिब्रोले तितो, पिरो, नुनिलो, टर्रो, गुलियो जस्तो स्वाद त जानेकै होला। उनले पनि मिठा मिठा पदार्थहरूको रसको आस्वाद लिएकै होलान्। उनलाई पनि चिसो, तातो, सारो, कमलो, सुख र दुःखको ज्ञान भएकै होला भने फेरि जिउँदै मुक्त भएको भनेर कसरी भन्न सकिन्छ?
यसमा पनि मलाई गजबको ताजुब लागेर आइरहेको छ। यो त कुरा मैले बुझ्न सकिरहेको छैन। राज्य सञ्चालन गर्ने राजाले शत्रु र मित्रलाई चिनेर शत्रुसँग द्वेष र मित्रसँग अनुराग गर्नुपर्ने हुन्छ। राजा जनकले पनि राज सिंहासनमा बसेको अवस्थामा शत्रुसँग शत्रुता र मित्रसँग मित्रता गरेकै होलान् नि, होइन र? समदर्शी र जीवनमुक्त कसरी हुन सक्दछन्? उनको राज्यमा सज्जन र दुर्जन, डाका र चोर बराबर त अवश्य नै मानिएका छैनन् होला। यदि उनले चोर, डाकु र साधु सन्तमा समान दृष्टि राखेका छैनन् भने उनलाई जीवनमुक्त कसरी भन्न सकिन्छ? पिताजी जस्तो जीवनमुक्त राजाको विषयमा मैले कतै सुनेको छैन। त्यसैले मलाई निकै शङ्का लागिरहेको छ। बारम्बार मेरो मनले भन्दैछ, गृहस्थ धर्ममा रहेका राजा जनक कसरी जीवनमुक्त कहलाउँछन् अथवा कहलाउन सक्दछन्? उनको यो चरित्रको बारेमा हजुरको मुखबाट थाहा पाएर मलाई उनको दर्शन गर्ने तीव्र इच्छा भएको छ। म मेरो सन्देहको मैलो मेटाउन मिथिलापुरी जाँदैछु। अब यहाँनिर सुखदेवजीले यति भन्नुभयो र अब यहाँबाट उता उहाँ मिथिलापुरी जान लाग्नुहुन्छ। यहाँबाट उताको कथा भोलिको अध्यायबाट हामीले श्रवण गर्नेछौँ। जय बोलौं भगवती दुर्गा की जय होस्।